एभ्रिवान, नमस्ते मेरो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई कर्कलोको डाँठको अचारको चाहिँ रेसिपी लिएर आएको छु। यो चाहिँ मेरो आफ्नै बारीको कर्कलो हो। अनि मैले चाहिँ के गरे भने अब यो पातलाई यसरी भाँचेर अनि यो डाँठ जतिलाई चाहिँ यसरी यसको यो बोक्रा ताछिदिने। यसरी गरेर यसरी मैले गरेर अनि काटेर त्यसलाई चाहिँ मैले थोरै नुन र बेसार राखेर चाहिँ मलेर मैले घाममा आधी घण्टा राखिदिएको थिएँ हैन। घाममा राखेपछि चाहिँ अब त्यो त्यसमा भएको चिलाउने पानीहरू निस्किन्छ हैन। अनि त्यसले गर्दा मैले त्यसरी राखेको आधी घण्टाको लागि राखिदिएको थिएँ र बेसार राख्दाखेरि चाहिँ अब त्यो कालो हुँदैन बाहिर घाममा राख्दाखेरि भनेर मैले बेसार राखेको हो। र यसको मैले चाहिँ पानी निचोरेर राखिसकेको छु। यसलाई ठिक्क तयार बनाइसकेको छु मैले यसलाई। अब यो अचारमा चाहिँ अब डाँठको यो अचारमा चाहिँ हामीलाई आलु पनि चाहिन्छ। मैले चाहिँ यो दुईटा आलु उसिनेर राखेको छु। मैले काटिएर यसरी राखेको छु। यो यसमा राखिदिउँ। अनि यसको लागि चाहिँ मैले थोरै सानो केराउ र ठुलो केराउ मिक्स गरेर यस्तै एक मुठी जति मैले यो केराउ पनि लिएको छु। यो पनि यसमा राखिदिउँ। अब यसमा हामीले तिल राखिदिनुपर्छ। यसमा चाहिँ मैले तिल ठुलो चम्चाले 3 चम्चा तिल लिएको छु। यो पनि यसमा राखिदिउँ। र कागती मैले लिएको छु। यो चाहिँ कागती एउटा र एउटाको आधा कागती चाहिँ मैले निचोरेर राखेको। यो यसमा राखिदिउँ। यो पनि अब यसमा नुन राख्नुपर्छ। नुन चाहिँ अब हामीले पहिला पनि यो कर्कलोमा नुन राखेर मलेर घाममा राखेको थियौँ हैन। हुन त निचोरेर धेरै नुन गइसकेको हुन्छ, तर त्यही पनि नुन चाहिँ विचार गरेर राख्नुपर्छ। आफ्नो स्वाद अनुसारले राख्नु होला। मैले चाहिँ अहिले आधा चम्चा राखेको छु सानो चम्चाले। नपुग्यो भने पछि फेरि राख्न सकिन्छ हैन। पहिले एकैचोटि धेरै नराख्नु। अब यसलाई चाहिँ हामीले झान्नु है। अब यसलाई हिट अन गरेर हामीले यसलाई मिडियममा राख्नु। र अब यसलाई झान्नको लागि चाहिँ मैले तोरीको तेल लिएको छु। यसो अचारहरुमा चाहिँ तोरीको तेलले नै झान्नु छ है, मिठो हुन्छ। र म यसमा तेल राख्छु। मैले चाहिँ यसमा ठुलो चम्चाले 4 चम्चा तोरीको तेल राखेको छु। अब तेल तातिसक्यो। अब यसमा हामीले मेथी राखौँ। अब मेथी सानो चम्चाले आधा चम्चा जसो मेथी राख्छु। अब यसमा राख्नको लागि मैले 6 वटा हरियो खोर्सानी लिएको छु। अब यो पनि राखिदिउँ। मेथीलाई धेरै तताउनु हुँदैन। अब आधा चम्चा यसमा म बेसार पनि राखिदिन्छु हुँदैन। अब हामीले यसलाई झान्दिउँ। र अब म यसमा अलिकति खोर्सानीको पाउडर पनि राख्छु। सानो चम्चाले 1 चम्चा खोर्सानीको पाउडर हाल्दिउँ। र अब अचारलाई मलाउँ। अलिकति आलुलाई यसो 4-5 वटा आलुलाई चाहिँ मिची पनि दिउँ यसरी। अब यसमा म प्याज पनि राख्छु। यो चाहिँ एउटा ठुलो प्याजको आधाको पनि आधा काटेर राखेको मैले यसरी पातलो गरेर राखेको छु काटेर। यो यसमा राखिदिउँ। मलाई चाहिँ यो अचारहरुमा प्याज हालेको एकदम मिठो लाग्छ है। तपाईहरुलाई यो मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। यतिकै अचार तयार भइहाल्छ है। अनि मैले 2 ठुलो चम्चा यो धनिया काटेर राखेको छु। यो पनि आधा यसमा राखिदिउँ। अब यसको लागि मैले भुटेको जिरालाई चाहिँ पाउडर बनाएर राखेको छु। यो पनि राखेको छु। मलाई यो चटपटी किसिमको अचार मनपर्छ है। अनि त्यसैले गर्दाखेरि म चाहिँ जहिले पनि यो भुटेको जिरा चाहिँ पिसेर हाल्छु। भुटेको जिरा चाहिँ मैले सानो चम्चाले 1 चम्चा लिएको थिएँ र यो बिरे नुन चाहिँ यो सानो चम्चाले आधा चम्चा लिएको छु। यो पनि यसमा राखिदिरहेको छु। यस्तो चिजहरू हालेमा चाहिँ अचार एकदम चटकिलो मजाको चटपटै किसिमको हुन्छ है। त्यसैले मलाई एकदम मनपर्छ यसरी बनाएको। तपाईहरुलाई मन पर्दैन भने यिनीहरू हाल्नु पर्दैन। यसमा चाहिँ म सबै नै यो मैले लिएको जति धनिया राखिदिन्छु। अझै लाग्छ जस्तो लाग्यो। यो राख्दा पनि मिठो हुन्छ हैन। अनि थोरै पानी पनि राख्छु। अलिकति थोरै ग्रेभी भएको मिठो हुन्छ। एक ठुलो चम्चाले मैले 1 चम्चा पानी राखेँ। अब यसमा तपाईलाई तोरीको तेल काँचो तोरीको तेल हाल्नु मन लाग्छ भने पनि हाले हुन्छ। मलाई चाहिँ काँचो तोरीको तेल एकदम मिठो हुन्छ। तर आज म चाहिँ हाल्दिनँ। अब मेरो यो अचार पनि तयार भइसक्यो। अब म सर्भ गर्छु है। र मेरो यो कर्कलोको डाँठको अचार पनि तयार भइसकेको छ। हेर्दै एकदम मिठो होला जस्तो छ। मिठो पनि हुन्छ
हुन्छ हैन म तपाईहरुलाई खाएर पनि देखाउँछु कस्तो भएको छ अचार भनेपछि त एकदम खाउँ खाउँ भइहाल्छ हैन टेस्ट गरेर देखाउँछु तपाईहरुलाई आहा यस्तो मिठो भएको छ अब के भन्ने बयान गरेर साध्यै छैन है तपाईहरु पनि बनाएर खानुस् एकदमै मिठो हुन्छ यदि तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला यसै गरेर म फेरि विभिन्न किसिमको रेसिपीहरु लिएर आउने छु त्यतिन्जेलसम्मको लागि बाइ